जिंदगी फर्स्ट टाइम हिउँ परेको ठाउँमा आइयो। यस्तो मसिनो एकदम मसिनो परिरहेको छ, क्यामेरामा त देखिँदैन क्या। हिमालको देशमा जन्मेर हिउँ खेल्न यहाँ यति टाढा आउनु पऱ्यो, त्यही पनि बाक्लो हिउँ त परेको छैन यहाँ, हल्का हल्का। त्यही पनि लगभग हामी बसेको ठाउँबाट आधी घन्टा यता आएका छौँ। हिउँ चाहिँ खासै बाक्लो चाहिँ परेको छैन, तर जे होस् फर्स्ट टाइम हिउँ परेको देख्न पाइयो। मसिनो कपडा कपास जस्तै एकदम सानो झरिरहेछ, त्यो धुनी लाउँदाखेरि शिवरात्रिमा खरानी उडे जस्तो एकदम मसिनो। बाटो एकदम चिक्लो छ, त्यही भएर एकदम बिस्तारै गाडीहरू हिँडिरहेको छ, हामी पनि एकदम बिस्तारै आएको। खासै जाडो चाहिँ हिउँ परेको ठाउँमा खासै चिसो चाहिँ लागेन मलाई। हिउँ म यो हातमा उठाउँछु, कस्तो छ। ओहो, यो त कपास जस्तो हुँदो रहेछ त हिउँ त, हिउँ त पुरै कपास जस्तो हुँदो रहेछ। अब स्नोम्यान बनाउनु पर्छ। अघिको ठाउँभन्दा यहाँ चाहिँ मजाले हिउँ परिरहेको रहेछ, अलि भाग्लो फिल्महरूमा देखाउने जस्तो परेको रहेछ कि। यहाँ चाहिँ साइडमा साइडमा है हिउँ पग्लेर खोला जस्तो बगेर रहेछ नि त तल त। बिस्तारै चिसो हुँदै आयो, बल्ल बाक्लो पर्नला है, बल्ल बाक्लो हिउँ पर्दैछ। सुरुमा आउँदा त चिसो लागेको थिएन, भिडियोमा अलिक राम्रोसँग बल्ल देखिन्छ, बल्ल बल्ल देखिन्छ। हामी बसेको ठाउँबाट करिब 35 मिनट टाढा आएको छौँ हिउँ खेल्नलाई। ओ लभली, बल्ल युरोपमा परे जस्तो देखियो कि। सही रमाइलो, हिमालको देशमा जन्मेर हिउँ परेको फर्स्ट टाइम देखियो यसरी, भन्दा पनि लाजेको कुरो हो, तर पनि मौका नदिएको लाग्छ। ओहो, बल्ल हिउँ पऱ्यो के, सही रमाइलो बल्ल। भिडियोमा पनि बल्ल देखियो, अघि देखिएको थिएन। सही समय सही भएछ कि हामी आउने है, टाइमिङ एकदम राम्रो भएछ कि। हात चाहिँ मजाले खिर्याउँदो रहेछ, बल्ल पो सही भयो। डाउनी फ्लेक भनेको बल्ल यही हो कि।
ਮਸ਼ੀਨ ਲਾਇਆ ਯੂ ਤਾਂ हेर्दै हेर्दै यहाँ हामी बसेको ठाउँमा यति जम्मा भइसक्यो एकदम टाइमिङ चाहिँ एकदम राम्रो पऱ्यो क्या share the same temperature.